नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ, म सुनिता बास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। समयमा न्यायाधीश नियुक्त नहुँदा न्याय सम्पादनमा समस्या देखेको प्रधान न्यायाधीश कार्कीको भनाई, वस्तुनिष्ठताको आधारमा नियुक्ति गर्न लागिएको स्पष्टोक्ति। भारतको जयनगरबाट महोत्तरीको बिजलपुरासम्म रेल सेवा सञ्चालन, चाँडै कार्गो रेल सेवा सञ्चालन गर्ने, रेल सेवालाई अर्थतन्त्रको मेरुदण्ड बनाउने मन्त्री ज्वालाको प्रतिबद्धता। पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय, पेट्रोल डिजल मट्टी तेल र खाना पकाउने एलपी ग्यासको मूल्य घट्यो। 43 वर्षको इतिहासमा हलिउडमा पनि आर्थिक संकट, कलाकारहरू आन्दोलनमा, केबल टेलिभिजन र भूउपग्रह टेलिभिजनको अवस्था पनि उस्तै। र एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालले भोलि भारत एकको सामना गर्ने, पाकिस्तानसँगको हारको बदला लिँदै अङ्क तालिकामा बलियो दावेदारी प्रस्तुत गर्ने तयारीमा। ग्लोबल न्यूज अब विस्तारमा। प्रधान न्यायाधीश हरेकृष्ण कार्कीले सर्वोच्च अदालत सहितका न्यायालयमा रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने बताएका छन्। न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रियामा नै अवरोध आउन सक्ने बताउँदै उनले न्यायिक पत्रकार मञ्चको प्रतिनिधि मण्डलसँगको भेटमा सबै तहमा 60 न्यायाधीश पद रिक्त रहेको जानकारी दिए। उनले सर्वोच्च अदालतमा मात्रै 7 न्यायाधीशको पद रिक्त रहेको बताए। साउन 20 गतेबाट अनिवार्य अवकाशमा जान लागेका प्रधान न्यायाधीश कार्कीले समयमा न्यायाधीश नियुक्त हुन नसक्दा न्याय सम्पादनमा समस्या देखिन थालेको उल्लेख गरे। अब यो समयमा न्यायाधीश नियुक्ति नहुन सक्दाखेरिको स्थितिमा चाहिँ वास्तवमा धेरै नै अहिले समस्याहरू जस्तो उत्पन्न भइरहेका छन्। त्यो चाहिँ के भनेदेखि अब ब्याकलग हुने एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो, होइन? जस्तो अहिले भनौँ न, अब सर्वोच्च अदालतमा 5 न्यायाधीश त खाली भइ नै सक्नु भएको छ। 1 न्यायाधीश चाहिँ नि मतलब के भने अब आउने यही 2-3 गतेतिर 3 गतेदेखि नै चाहिँ मतलब के भने रिटायर हुँदै हुनुहुन्छ। उनले न्यायाधीश नियुक्तिको मापदण्ड निर्देशिका बनाएर लागू गरिएको बताए। उनले मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले समस्या ल्याएको बताउँदै वस्तुनिष्ठताको आधारमा न्यायाधीश नियुक्ति गर्नुपर्ने व्यवस्थाको लागि मापदण्ड बनाएर लागू गरिएको समेत जानकारी दिए। पनि अब एउटा मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले चाहिँ धेरै ठुलो समस्या चाहिँ उत्पन्न भयो र मान्छेहरू चाहिँ मतलब के भने लाइक र डिसलाइकमा चाहिँ पर्ने स्थिति मात्रै चाहिँ भयो। तिनीहरूको कुनै चाहिँ मतलब के भने वस्तुनिष्ठता चाहिँ कुनै नदेखिने भयो, कुनै नहुने भयो। त्यसैले वस्तुनिष्ठताको आधारमा चाहिँ हामीले न्यायाधीश नियुक्तिको परम्परा चाहिँ सुरु गर्नुपर्छ भन्ने आधारमा र त्यो निर्देशिका जारी गरेर अब अहिले त्यो निर्देशिका लागू गर्ने क्रममा हामीले सर्टलिस्टिङ गरेर न्यायाधीशको सर्टलिस्टिङ गरेर राखेका छौँ। न्याय परिषदको बैठक लामो समयदेखि बस्न नसक्दा न्यायाधीश नियुक्तिको मुख्य प्रक्रिया नै रोकिएको अवस्था छ। परिषदको बैठक परिषदका सदस्यहरूको कार्य व्यस्तताको कारणले बस्न नसकेको बताइए पनि सरकारसँग प्रधान न्यायाधीशको मतभेद रहेको टिप्पणी हुन थालेको छ। 9 कायम मुकायम भएर रहेका प्रधान न्यायाधीश आगामी साउन 20 गतेदेखि नियमित अवकाशमा जाँदैछन्। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा प्रमुख राजनीतिक दलहरूले पनि आफ्नो चासो राख्दै आएका छन्। न्यायाधीश सिफारिस गर्दा कानुन व्यवसायलाई न्यायाधीश नियुक्ति सिफारिस गर्ने विषयमा कानुन मन्त्री धनराज गुरुङ सकारात्मक नरहेको बताइएको छ। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसदहरूले हवाई यातायातदेखि वकिलको शुल्कसम्म नियमनका विषय उठाएका छन्। उनीहरूले सरकारको ध्यानाकर्षण गराउँदै सहकारी कर्मीको माग पूरा गर्नुपर्नेदेखि देशभरि गुठीसँग सम्बन्धी जग्गाहरूमा समस्या रहेको भन्दै समस्या समाधानका लागि पहल गर्नुपर्ने विषयमा आफ्नो धारणा राखेका हुन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले आन्दोलनरत सहकारी कर्मीहरूको माग पूरा गर्न सरकारलाई आग्रह गरेका थिए। उनले केही सहकारीका कारण देशभरका 100 सहकारीहरू आलोचित भइरहेको भन्दै सहकारीको नियमन गर्नुपर्ने बताए। उनले श्रमिकको न्यूनतम ज्याला अभिवृद्धि गर्ने तर्फ पनि सरकारको ध्यान आकर्षण गराएका थिए। सहकारी कर्मीहरूसँग संवाद गरेर माग पूरा गरेर
आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पूरा गरेर सम्बोधन गर्न समाधान गर्न आग्रह गर्न चाहन्छु। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बिचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ। एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले देशभरि गुठीसँग सम्बन्धित जग्गाहरूमा समस्या रहेको भन्दै समस्या समाधानका लागि माग गरेका थिए। उनले वर्षौंदेखि जमिन जोतिरहेकाहरूको आफ्नो नाममा जग्गा आउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै, हामी समाजवादी हौ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसको जमिन, जसले जमिन जोतिरहेको छ वर्षौंदेखि पुस्तौं पुस्तादेखि, तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन, ती खोटो माल भएका छन्। यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल चाहिँ गुठी समस्याले पीडित छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपालको हवाई यातायात असुरक्षित देखिएको उल्लेख गर्दै नेपालको नियामकीय असक्षमता भएको बताइन्। उनले दुर्घटनामा चालक र एयरलाइन्सलाई गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन नहुने बताउँदै पृथक विशिष्टीकृत र सशक्त नियामक निकाय चाहिएको बताइन्। संसारमा यातायातका साधनहरू मध्ये सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो सम्माननीय सभामुख महोदय। यात्रा गर्ने यात्रुले राज्य छ, हामी यात्रा गर्दा सुरक्षित छौँ भन्ने आश्वस्त भएर यात्रा गरेको हुन्छ। चालक वा एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन सक्दैन सम्माननीय सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जुम्लामा विगत 3 वर्षमा 800 बढी भेडाहरू विभिन्न प्राकृतिक विपत्तिमा मरे पनि किसानले क्षतिपूर्ति नपाएको बताए। उनले किसानलाई क्षतिपूर्ति भनी अर्बौं रुपियाँ रकम जाने भए पनि पार्टीका कार्यकर्ताले लिने गरेको बताए। उनले पार्टी कार्यकर्तालाई बजेट दिएर राज्यको चरम दुरुपयोग गरेको भन्दै छानबिन गरी कानुनी कठघरामा उभ्याउनु पर्ने धारणा राखेका थिए। अहिलेसम्म 3 वर्षमा 700 देखि 800 वटा भेडाहरू चट्टङ लागेर पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस् र कानुनी कडगरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बोलाइयोस्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वकिलहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका थिए। वकिलहरूले मन परी धेरै फिस लिने गरेको भन्दै यसको पनि नियमन गर्नुपर्ने उनको भनाइ थियो। वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन, वकिलहरू जवाबदेही हुनुपर्छ कि पर्दैन, आज देशमा वकिलहरूले मन परी फिस लिने गरेका छन् भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नु पर्ने हो कि होइन, यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। अध्यक्ष शाहले वकिलहरूले लिने रकमको न्यूनतम र अधिकतम मापदण्ड तोक्नुपर्ने बताएका थिए। बैठकमा रामकृष्ण यादव, योगेन्द्र मण्डल, रामप्रकाश चौधरी, लालवीर चौधरी, विद्या भट्टराई, सीता मिजार, श्यामप्रसाद घिमिरे, धवल शमशेर राणा लगायतका सांसदहरूले आफ्नो धारणा राखेका थिए। नेपाली सेनालाई विवादमा तान्ने प्रयास भएको छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सेनाको संख्या बढी भएको भन्दै दिएको अभिव्यक्तिले सेनालाई विवादमा तान्ने प्रयास भएको छ। अहिलेसम्म राजनीतिबाट टाढै रहेर आफ्नो कर्तव्यमा तैनात सेनाको संख्या घटाएर आर्थिक वृद्धि हुने तर्क गरेका डाक्टर स्वर्णिम वाग्लेको चौतर्फी आलोचना भएपछि उनले बोलिने सच्याएका छन्। एक रिपोर्ट। संसदको रोस्टममै पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले भने द्वन्द अगाडि 45,000 भएको सेनालाई 90,000 बनाइयो, श्रीलङ्काले धान्न नसकेर 1/3 झार्यो, अब नेपालको सेनाको संख्या पनि झार्न सकिन्छ कि भन्ने बहस गर्नुपर्छ भन्ने लाग्यो। सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकार बारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही
एउटा कदम चालेनौ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000 सेना द्वन्द्व अगाडि 45,000 सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। अर्थविद समेत रहेका स्वर्णिम वाग्लेको यो तर्कले उनको चर्को आलोचना भइरहेको छ। देशको आर्थिक अवस्था, सेनाको सङ्ख्याले केही धराशायी बनाएको जस्तो उनको अभिव्यक्तिलाई लिएर यति बेला उनको आलोचना भइरहेको हो। सेनाको सङ्ख्या घटाएर आर्थिक अवस्था सुधार गर्न सकिन्छ भन्ने वाग्लेलाई थुप्रैले प्रश्न तेर्स्याएपछि उनीले अभिव्यक्ति नै सच्याएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले सुरक्षा निकायको सहमतिमै सङ्ख्या घटाउन वा बढाउन सकिने उल्लेख गरेका छन्। यसबारेमा प्रधान सेनापतिलाई भेटेर कुरा गरेको सांसद वाग्लेले प्रष्टीकरण दिएका हुन्। उनले नेपाली सेनाको गौरवशाली इतिहास छ, यो संस्थाको शान झन बढाउँदै लानुपर्छ। उनले प्रष्टीकरण दिए पनि आलोचना भने रोकिएको छैन। नेकपा एमालेकी सांसद डाक्टर विमला राई पौडेलले पनि सेनाको सङ्ख्या घटाउनु पर्ने अभिव्यक्ति दिइन्। उनले सेनाले राष्ट्रिय सुरक्षाको काम गर्न नसकेको बताएपछि उनको समेत आलोचना भएको छ। रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाइँ छैन, अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने, 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन, यही प्रश्नसहित मैले आफ्नो खर्च कटौतीको प्रस्ताव राखेको हुँ। शान्ति प्रक्रियामा आएपछि तत्कालीन माओवादीले नेपाली सेनाको सङ्ख्या बोझ मात्र भएको भन्दै घटाऊ भनेको थियो। मधेसवादी दलले सेनालाई लोकतान्त्रिक गर्नुपर्छ भनेका थिए, तर अहिले रासोपाले पनि सेनाबारे प्रतिक्रिया दिएपछि विवाद चुलिएको छ। नेपाली सेनामा 96,477 दरबन्दी छ, जसमा 81,277 अहिलेको सङ्ख्या हो। शान्ति सेना, विकास निर्माण लगायतका काममा 40,000 भन्दा बढी सेना खटाइएको छ। अपरेसन ड्युटीमा 41,000 भन्दा बढी सेना छन्। भौतिक पूर्वाधार, वातावरण तथा प्राकृतिक सम्पदाको संरक्षण, विपद व्यवस्थापनमा समेत सेना खटाइएको छ। नेपाली सेनाको एक संगठनको प्रबन्ध संविधानले गरेको व्यवस्था प्रति मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। नेपाली सेना हाम्रो संविधान, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सीमा सुरक्षा एवं भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यमा सदैव क्रियाशील रहेको बोहराप्रति म सम्माननीय अध्यक्ष मार्फत सबै माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। मुलुकको आवश्यकता र तत्कालीन परिस्थिति, मुलुकको र अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दै सेनाको सङ्ख्या घटाउन नसकिने रक्षा मन्त्रीको दावी छ। अहिले पनि सेनाले विपद तथा जोखिमपूर्ण स्थानमा आफ्नो ज्यानको बाजी नै राखेर काम गरिरहेको छ। राजनीतिबाट अलग रहेको बेला बखत विवादमा तान्ने प्रयास गरे पनि आफ्नो छवि नगुमाएको सेनामाथि अनावश्यक टिक्का टिप्पणी हुनु दुःखद हो। हाम्रो दक्षिणी मित्र राष्ट्रले पनि नेपालको सेनाको कहिले जय विजय कहिले पनि चाहँदैन। उसले हामीलाई दिने हतियार पुराना, माओवादीसँग लडाइँमा नपड्किने हतियार, अहिले ट्रकहरू पठाउँछ के नाम उयो पेन्टिङ डेन्टिङ भन्दाखेरि, यसले तपाईँको कहिले यहाँ अब यहाँ हाम्रो विद्वान विज्ञ भन्नेहरू हुनुहुन्छ भन्दा यसले पनि नेपाली सेनाको क्षयकरण। देशमा सङ्घीयताको अभ्यासले धेरै नेता र उनीहरूको कार्यकर्तादेखि आसे पासे समेत पाल्नु पालिरहेको छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री, प्रधानमन्त्री र पूर्व भिआइपीहरूलाई समेत राज्य कोषबाट पटक पटक गैर कानुनी रूपमा आर्थिक लाभ दिइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका नेता कार्यकर्ता पाल्दैमा राज्यको ढुकुटी रीति नै गर्दा सेनाको सङ्ख्या घटाउने प्रस्तावलाई कसैले रुचाएका छैनन्।
केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीलाई बोलाएका छन्। देउवाले आफ्नै निवासमा भोलि दिउँसो 2 बजे छलफलका लागि बोलाएका हुन्। देउवाले भोलि पदाधिकारी सहित छलफल गरेपछि पर्सि बिहान 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग फेरि छलफल गर्ने तयारी पनि गरेका छन्। गत 27 असारमा बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक साउन 2 सम्मका लागि स्थगित भएको छ। भोलिको बैठकले केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरेर केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने प्रयास जारी राख्नुपर्ने बताएका छन्। आइतबार संसद परिसरमा उनले पार्टी सभापति शेरबहादुर देउवाबाटै आफूले संसदीय दलको नेता बदल्नुपर्छ भन्ने कुरा सिकेको बताएका हुन्। उनले आफू संसदीय दलको नेतामा हारेपछि पुनः संसदीय दलको नेता बन्नका लागि प्रयास जारी राखेको र यो सामान्य प्रक्रिया भएको बताए। उनले संसदीय दलको नेता बन्न पार्टीको संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि फेरि गर्न नपाउने भन्ने उल्लेख नगरेको भन्दै संसदीय दलको नेतामा लडिसकेपछि अहिले पनि त्यही योग्यता आफूसँग रहेको बताए। उनले मौका हेरिराख्ने र मौकामा संसदीय दलको नेता बन्ने प्रयास गर्नु स्वाभाविक भएको पनि उल्लेख गरे। संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्नु पाउँदैन भनेर भन्दैन। प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेरै प्रतिस्पर्धा गरेको हो, यो बिचमा मेरो योग्यता घटेको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले साथीभाइसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने, कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो। त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाट सिकेको हुँ। यसैबीच नेपाली काङ्ग्रेसले सूचना सञ्चार तथा प्रचार विभागमा थप 3 सदस्यहरूको मनोनयन गरेको छ। पार्टीका केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा प्रमुख रहेको प्रचार विभागमा सन्तोष न्यौपाने, अशोक शर्मा र सुमन गौतमलाई सदस्य मनोनयन गरेको हो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीबीच विवाद सुरु भएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चबाटै रवि लामिछाने सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै भएको टिप्पणी गरेपछि विवाद स्वतःमा आएको हो। महामन्त्री शर्माका अलावा अन्य काङ्ग्रेस नेताहरू समेत सार्वजनिक मञ्चबाटै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्न थालेका छन्। त्यसो त काङ्ग्रेस नेता तथा कार्यकर्ता नै भटावट राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्न थालेपछि काङ्ग्रेस नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रमक बन्न थालेको चर्चा समेत सुरु भएको छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीबीच विवाद सुरु भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरूले संसदको चौथो ठूलो दल रासोपा बेकामा संसद अवरोधको खेलमा लागेको भन्दै आक्रमक रूपमा उत्रिन थालेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले मिटर ब्याज सम्बन्धी विधेयक पारित हुन नदिएको र पुनः विधेयक नल्याइएको भन्दै दोधारे चरित्रमा उत्रिएको भन्दै सत्तारूढ दलका नेताहरू रासोपाप्रति आक्रमक भएका हुन्। सार्वजनिक मञ्चबाटै सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको दावी गरेका छन्। महामन्त्री शर्माले रवि लामिछानेप्रति कटाक्ष गर्दै रासोपा खहरे खोला जस्तै आफै सुकेर जाने टिप्पणी गरेका हुन्। कतिपयले भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बुर्सेका छन्। यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुरानो हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। निरन्तर बगिरहेका नदीहरूबाटै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यसैले कुनै नयाँ दलका साथी आइराखेर या हाम्रो प्रतिपक्षमा रहेको एमाले आइराखेर अब काङ्ग्रेसले नेतृत्व गरेर जान सक्दैन भन्यो भने उज्यालो अनुहारका साथ तपाईँले भन्नुहोला, पाको नेतृत्व सबैभन्दा बढी चाहियो भने काङ्ग्रेसतिर फर्केर हेर, पाको नेतृत्व यहीँ छन्। युवा भनेर चाहिएको नेतृत्व खोज्नु पर्यो भने देशलाई नेतृत्व गरेर एउटा सपनाका साथ मुलुकलाई लिएर जाने युवा नेतृत्व पनि काङ्ग्रेससँग काबिल ढङ्गले छ। काङ्ग्रेसले नै बदलिएको काङ्ग्रेसले, बलियो काङ्ग्रेसले मुलुकलाई, मुलुकका सबै समुदायलाई, सबै भाषाभाषीलाई नेतृत्व गरेर जान सक्दछ। गएको मङ्सिरमा भएको आम चुनावमा पार्टी खोलेको 6 महिना नपुग्दै जबरजस्त रूपमा रासोपाले प्रतिनिधि सभामा 20 सिट पाएपछि शीर्ष राजनीतिक दलका नेताहरू चिन्तित बनेका छन्।
ठूला राजनीतिक दलहरूले दशकौंसम्म देश निर्माण गर्ने अवसर पाउँदा समेत केही गर्न नसकेको भन्दै जनमत बटुलेको रासोपा पछिल्लो समय विभिन्न विषयमा आलोचित समेत भइरहेको छ। यसैका बीचमा काङ्ग्रेस नेताहरू रासोपाप्रति आक्रमक बन्न थालेका छन्, जसमा अर्थमन्त्री तथा काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत समेत अप्रत्यक्ष रूपमा रवि लामिछाने सभापति रहेको पार्टी रासोपा धेरै नटेक्ने बताउँछन्। अहिले नयाँ नयाँ प्रवृत्तिहरू यिनीहरूले गर्दैनन्, अब हामी गर्छौँ भनेर आएको छ, टिक्दैनन्। हामी दुःखमा सुखमा दसौँ वर्ष जेल, प्रवासन, पुलिसको लाठी डन्डा सहेर झरीमा पनि, बादलमा पनि, अप्ठ्यारोमा पनि, सप्ठ्यारोमा पनि त्यसरी विकसित भएको पार्टी हो नेपाली काङ्ग्रेस। यस्तै समस्या यी नयाँ जुन प्रवृत्तिहरू देखिया छन् पार्टी, उनीहरूले भोग्नु पर्यो भने कति टिक्छन् हेरौँ। यता रासोपा भने आगामी चुनावमा शीर्ष दलहरूलाई धुलो चटाउने भन्दै मिसन 2084 अभियानमा लागेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा 77 जिल्लामा पार्टीको संगठन विस्तार गरेर मिसन 2084मा सङ्घदेखि प्रदेशसम्म एकल सरकार बनाउने रणनीतिमा रासोपा लागेको छ। रासोपा सभापति रवि लामिछानेकै दावीलाई आधार मान्ने हो भने रासोपा यति बेला सत्तारूढ सरकारभन्दा पर बसेर 2084मा एकल सरकारको नेतृत्व गर्नेछ। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयास भए चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यस कारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। त्यसो त रासोपा र काङ्ग्रेसको जुहारी हुनुको अर्को कारण भनेको काङ्ग्रेसमा लामो राजनीतिक इतिहास बोकेका सोनी मुवाग्ले रासोपा प्रवेश गर्दै सांसद बन्नु हो। सोनी मुवाग्ले काङ्ग्रेसलाई धोका दिएको भन्दै काङ्ग्रेस नेताहरू रासोपाको आलोचनामा उत्रिने गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहेका सञ्चार सचिव कृष्णबहादुर राउत, भादवटिनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङसहितलाई सोमबार पुनः अदालतमा पेश गर्न सर्वोच्चले आदेश दिएको छ। आइतबार अन्य बन्दीको रिटका कारण उनीहरूको मुद्दा हेर्न नभ्याइने भएपछि सोमबार पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार आइतबार हेर्न नभ्याइनेपछि सर्वोच्चले अब सोमबारको पेशी दिएर इजलासमा पेश गर्ने आदेश भएको हो। सिआइबीको हिरासतमा रहेको सचिव राउत व्यवसायी गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम र टीकाराम घिमिरे लगायतले बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको रिट दर्ता गराएका थिए। यता केन्द्रीय अनुसन्धान ब्युरोले पनि सोही रिटमा भ्याकेट निवेदन दिएर सुनवाईमा सहभागी भएको थियो। यसअघि थुनामा रहेकाहरूको हकमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गर्दै 24 घण्टाभित्र बन्दी सहित इजलासमा पेश गर्न आदेश दिएको थियो। दुई दशकपछि नेपालको एकमात्र रेल सेवा भारतको जयनगरदेखि महोत्तरीको भङ्गाहासम्म सञ्चालनमा आएको छ। रेल सेवा सञ्चालनमा आएपछि फुलले सिङ्गारिएको रेलमा सेल्फी खिच्नेहरूको भिड लागेको छ। काठ ओसार्नका लागि इस्ट इन्डिया कम्पनीले सञ्चालन गरेको रेललाई पुननिर्माण गरी अब यात्रुवाहक रेल सञ्चालन गरिएको हो। एक रिपोर्ट। करिब 20 वर्ष अघि नेपालबाट काठ ओसार्नका लागि भारतको इस्ट इन्डिया कम्पनीले भारतको जयनगरदेखि महोत्तरीको भङ्गाहासम्म रेल सञ्चालन गरेको थियो। तर बारीले रेलको ट्र्याक बगाएपछि त्यो रेल जनकपुरदेखि जयनगरसम्म मात्र सीमित भएको थियो। रेल सेवालाई फेरि सञ्चालन गर्न सन् 2010 नेपाल र भारतबीच द्विपक्षीय सम्झौता भएपछि रेलवे सेवा फेरि सञ्चालनमा आउने आशा गरिएको थियो। सन् 2011 निर्माण नै थालनी भएको थियो। करिब 2 वर्षको निर्माण कार्यपछि अब महोत्तरीवासीले रेलको सेवा प्रत्यक्ष रूपमा पाउने भएका छन्। त्यसैले त फुलले सिँगारिएको रेलमा सेल्फी लिनेहरूको भिड लागेको थियो। रेलवे सेवा सञ्चालनमा आएपछि त्यहाँको आर्थिक अवस्थामा पनि परिवर्तन हुने आशा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गरेका छन्। यो रेलवे सेवा सञ्चालनपछि हौसिएका मन्त्री ज्वालाले
छिटोभन्दा छिटो बर्दिवासदेखि निजगढसम्मको रेल मार्ग निर्माण गर्ने प्रतिबद्धता समेत गर्न भ्याए। आजैदेखि यो खण्डमा रेल सेवा सुरु गरिरहेका छौँ र बदना विराटनगरको खण्डमा पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। छिटोभन्दा छिटो कार्गो सेवा हामी सुरु गर्दैछौँ। यही मञ्चमा यही समारोहमा म यहाँहरूसँग यो कुराको पनि आग्रह र अनुरोध गर्न चाहन्छु। रेल सेवा सञ्चालन भएको ठाउँमा अब हामी ब्रोड गेज रेल सेवा सञ्चालन गर्दैछौँ। यसले यातायात क्षेत्रमा एउटा ब्रेक थ्रु गर्दैछ। एक किसिमको चाहिँ छलाङको रूपमा चाहिँ यो रेल सेवालाई हामीले लिनेछौँ। मन्त्रीको होमा हो मिलाउँदै नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले पनि आगामी दिनमा रेल सेवा थप गर्ने बताए। उनले त अझै रेलवे कम्पनीको नराम्रा समाचार पढ्ने दिन सकिएको भन्दै दीर्घकालीन सेवा विस्तार गर्ने योजना रहेको बताए। त्यसको लागि इन्डियन एम्बेसी मार्फत भारत सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र खास गरेर आजको यो उद्घाटन कार्यक्रम औपचारिकता मात्रै होइन, भोलिको दिनदेखि नियमित रूपमा यहाँबाट सेवा पनि हामीले प्रवाह गर्ने। पछिल्लो समय धनुषाको कुर्थाबाट महोत्तरीको बिजलापुरासम्मको 17 किलोमिटर रेल मार्ग निर्माण गरिएको हो। भारतीय रेलवे कम्पनी इर्कन इन्टरनेसनल कम्पनीले गत जेठ 18 गते नेपाल रेलवे कम्पनीलाई यो नयाँ ट्र्याक हस्तान्तरण गरेको थियो। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म रेल रोकेर यात्रु चढाउन र झार्नका लागि 7 ठाउँमा स्टेसनहरू राखिएको छ। कुर्था, परवाह, वैदेही, मोहिनाथपुर, खजुरी, इनरवा र जयनगरमा स्टेसनहरू छन् भने विजयपुरासम्म थप 2 हल्ट र 2 स्टेसन थपिएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको छ। निगम सञ्चालक समितिले आइतबार मध्यरातिबाट लागू हुने गरी स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको हो। यो प्रणालीमा निगमले परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोक्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्यमा भने निगमले नाफा नराख्ने निर्णय गरेको छ। निगमका अनुसार यसपटक पेट्रोल, डिजेल, मट्टितेल र खाना पकाउने एलपी ग्यासको मूल्य घटेको छ। पेट्रोल लिटरमा 6 रुपियाँ, डिजेल र मट्टितेलमा समान 4-4 रुपियाँ मूल्य घट्नेछ भने ग्यासमा प्रति सिलिन्डर 10 रुपियाँ घट्नेछ। अब काठमाडौँ उपत्यका सहितका क्षेत्रमा पेट्रोल लिटरको 164 रुपियाँ पर्नेछ। तराईका जिल्लाहरूमा 161.50 रुपियाँ र भित्री मधेसमा 163 रुपियाँ पर्नेछ। डिजेल र मट्टितेल उपत्यकामा लिटरको 146 रुपियाँ, तराईका जिल्लाहरूमा 143.50 रुपियाँ र भित्री मधेसमा 145 रुपियाँ पर्नेछ। एलपी ग्यासको प्रति सिलिन्डर मूल्य 1800 रुपियाँबाट घटेर 1790 रुपियाँ कायम भएको छ। हवाई इन्धनको मूल्य भने स्वचालित हुने छैन। यो निगम सञ्चालक समितिले तोके अनुसार हुने नियमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिए। सीमा मूल्यको अन्तर हेर्दा भारतको रक्सोलमा भन्दा वीरगन्जमा पेट्रोल प्रति लिटर 13.27 रुपियाँ सस्तो पर्नेछ। मट्टितेल र डिजेलमा प्रति सिलिन्डर लिटर 9.94 रुपियाँ सस्तो पर्नेछ। हवाई इन्धन अन्तर्गत आन्तरिकतर्फ 23.81 सस्तो पर्नेछ भने बाह्य इन्धनमा भने केही महँगो पर्ने निगमले जनाएको छ। अब इन्टरनेसनल न्युज। त्रिचालिस वर्षको इतिहासमा हलिउडमा पनि आर्थिक सङ्कट देखा पर्न थालेको छ। फिल्मी उद्योग मात्र नभएर केबल र भू उपग्रह टेलिभिजनहरूले आर्थिक सङ्कट बेहोर्ने थालेको रिपोर्टहरू सार्वजनिक हुन थालेका छन्। यही आर्थिक सङ्कटका बीच कलाकारहरू पनि आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट। विश्वको सबैभन्दा ठुलो फिल्मी उद्योग हलिउड पनि अहिले आर्थिक सङ्कटको चपेटामा परेको छ। सन् 1960 हलिउड चलचित्र उद्योगमा कुनै पनि हडताल भएको पाइँदैन। तर एकाएक सन् 2023 सुरुवातमा नै हलिउड आर्थिक सङ्कटको चपेटामा पर्न लागेको हो।
43 वर्षको इतिहासमा गत शुक्रबार करिब 1,60,000 सङ्गठित कलाकारहरू हडतालमा उत्रिएका छन्। आफूहरूले पाउँदै आएको तलब सुविधामा उनीहरूको चित्त दुखाइ थियो। पटकथा लेखकहरूले गर्दै आइरहेको आन्दोलनमा कलाकारहरूले पनि एकबद्धता जनाएका थिए। पटकथा लेखकहरू भने आफूहरूको पेसा यान्त्रिक बौद्धिकता एआईका कारण सङ्कटमा परेको भन्दै हडतालमा थिए। कोरोना महामारीपछि बिस्तारै फस्टाउने अपेक्षा गरिएको सिने तथा नाट्य क्षेत्र बिस्तारै ओह्रालोतिर लागेको छ। चलचित्रको टिकट बिक्री दर सन् 2019 तुलनामा हाल 21% कमी आएको छ। सन् 2019 7.90 अर्ब टिकट बिक्री भएको थियो, तर हालको स्थितिमा 4.90 अर्ब डलरको टिकट मात्र बिक्री भएको छ। त्यस्तै केवल टेलिभिजन र भू उपग्रह टेलिभिजनको अवस्था पनि उस्तै छ। सन् 2027 केवल टेलिभिजन वा भू उपग्रह टेलिभिजन घरमा राखेर पैसा तिर्नेको संख्या 5 करोड मात्रै हुने प्रक्षेपण गरिएको छ। 7 वर्ष अघि यो संख्या 10 करोड थियो। हाल यो संख्या 6.40 करोड खुम्चिएको छ। त्यसैले हलिउडका ठूला कम्पनीले पनि अनलाइन प्रसारणतर्फ लगानी बढाएका छन्। नेटफ्लिक्सले यसको बजार कब्जा गरेको थियो, बिस्तारै अमेजन आयो, अहिले एप्पल पनि यसमा जोडिएको छ। केही वर्ष अघि नेटफ्लिक्सले सब्सक्राइबर खस्किएको प्रतिवेदन निकाल्यो, त्यसपछि वाल स्ट्रिटको पनि यसमा मन जान थाल्यो। अहिले उसले सब्सक्राइबरको हिसाब किताब र नाफाको मूल्याङ्कन राख्दैन। डिज्नी प्लस, प्यारामाउन्ट प्लस र म्याक्सका कम्पनी नाफामै छन्। उनीहरूले आफ्नो खर्च कटौती गर्दै 10,000 रोजगारीबाट हटाइसकेका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले भोलि भारत एको सामना गर्दैछ। खेल नेपाली समयअनुसार बिहान 10 बजे सुरु हुनेछ। सम्म बिहिबार भएको नेपाल भारत एलाई पराजित गरेर पाकिस्तानसँगको हारको बदला लिने रणनीतिमा हुनेछ। मुख्य प्रशिक्षक मन्ती देसाईको प्रशिक्षणमा रहेको नेपाली टिमले राम्रो नतिजा आउने खेल समर्थकको अपेक्षा छ। एक रिपोर्ट। श्रीलङ्कामा जारी एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले सोमबार प्रतियोगिताको दोस्रो खेलमा भारत एकको सामना गर्दैछ। श्रीलङ्काको कोलम्बो क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 10 बजे सुरु हुनेछ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाल पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेटले पराजित भएको थियो। यस दुलको कप्तानीमा रहेको भारत एले आफ्नो पहिलो खेलमा युएएलाई 8 विकेटले पराजित गरेको थियो। समूह बीको शीर्ष स्थानमा रहेको भारत ए विरुद्ध नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ। उता भारत ए भने नेपाललाई पराजित गरेर अङ्क तालिकामा 4 अङ्क जोड्दै सेमिफाइनलमा स्थान बनाउने रणनीतिमा हुनेछ। मुख्य प्रशिक्षक मन्टी देसाईको नेतृत्वमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली भारत एलाई पराजित गर्दै अङ्क तालिकामा अङ्क जोड्ने लक्ष्यमा हुनेछ। विश्व क्रिकेटमा आफ्नो छाप छाड्न सफल रहेको भारत ए समेत नेपाललाई हराउँदै अङ्क तालिकामा बलियो दावेदारी प्रस्तुत गर्ने रणनीतिमा हुनेछ। आठ टोली सहभागी रहेको इमर्जिङ कपमा नेपाल समूह बीमा रहेको छ। यसअघि इमर्जिङ कप जित्ने लक्ष्यसहित श्रीलङ्का उडेको नेपाली राष्ट्रिय क्रिकेट टिमले पछिल्लो समय जित निकाल्न सङ्घर्ष गरिरहेको छ। अनुभवी 5 जना खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, करण केसी, आरिफ शेख र ज्ञानेन्द्र मल्ल टिममा नहुँदा नेपाली टोली कमजोर देखिएको छ। अनुभवी खेलाडीको स्थानमा युवा खेलाडी पवन सराफ, देव खनाल, सन्दीप जोरा र सूर्य तामाङले टिममा स्थान बनाएका छन्। तथापि पाकिस्तान ए विरुद्धको खेलमा टिममा परेका पवन सराफले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसै यसअघि गत चैत्र र वैशाखमा लिग दुईको मान्यता जोगाउँदै एक दिवसीय विश्वकप छनौटमा स्थान बनाउँदा र त्यसपछि एसिया कपमा स्थान बनाउँदा नेपाली खेलाडीले गरेको उम्दा प्रदर्शन यति बेला भने देख्न पाइएको छैन। निरन्तर नेपाली खेलाडीको प्रदर्शन ओह्रालो लाग्दा भारत ए विरुद्ध जित निकाल्न नेपालका लागि कठिन हुनेछ। कप्तान रोहित कुमार पौडेलको कप्तानीमा समेत क्रिकेट समर्थकले प्रश्न उठाइरहेका छन्। पाकिस्तान ए सङ्घको हारपछि कप्तान रोहितले समेत आफ्नो कमजोरी स्वीकार गरेका थिए। पाकिस्तान ए सङ्घको हारको बदला भारत ए विरुद्ध लिन नेपाली टोलीले यति बेला बलिङ, ब्याटिङ र फिल्डिङमा फोकस गरिरहेको छ।
यसअघि जिम्बाब्वेमा भएको आइसिसी एकदिवसीय विश्वकप छनौटमा टेस्ट टिम विरुद्ध सम्मानजनक प्रतिस्पर्धा गरेको नेपाली राष्ट्रिय टोली इमर्जिङ कपमा समेत राम्रो नतिजा आउनेमा नेपाली समर्थक आशावादी रहेका भए पनि नेपाली टोलीले सोचे अनुरूप नतिजा निकाल्न सकिरहेको छैन। यता नेपाली क्रिकेट समर्थक समेत नेपाल एसएससी टिम्स एसिया कपमा भारत एलाई पराजित गरेको हेर्न आतुर छन्। सोमबार भारत ए विरुद्ध खेल्ने नेपाली टोलीले समोचरणको अन्तिम खेल युएईसँग खेल्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। समयमा न्यायाधीश नियुक्त नहुँदा न्याय सम्पादनमा समस्या देखिएको प्रधान न्यायाधीश कार्कीको भनाई, वस्तुनिष्ठताको आधारमा नियुक्ति गर्न लागि स्पष्टोक्ति। भारतको जयनगरबाट महोत्तरीको बिजुलपुरासम्म रेल सेवा सञ्चालन, चाँडै कार्गो रेल सेवा सञ्चालन गर्ने, रेल सेवालाई अर्थतन्त्रको मेरुदण्ड बनाउने मन्त्री ज्वालाको प्रतिबद्धता। पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय, पेट्रोल डिजेल मटितेल र खाना पकाउने एलपी ग्यासको मूल्य घट्यो। 43 वर्षको इतिहासमा हलिउडमा पनि आर्थिक संकट, कलाकारहरू आन्दोलनमा, केबल टेलिभिजन र भू उपग्रह टेलिभिजनको अवस्था पनि उस्तै। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालले भोलि भारत एकको सामना गर्ने, पाकिस्तानसँगको हारको बदला लिँदै अङ्क तालिकामा बलियो दावेदारी प्रस्तुत गर्ने तयारीमा। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।